एटलिस्ट उसको न्यायको लागि त लड दिनु पऱ्यो नि त हामीले, उसको आत्माको शान्तिको लागि भए पनि. मैले यति कति धेरै प्रे गरिरहन्छु कि मेरो दाइ म सुन्दाखेरि एटलिस्ट सपनामा भए पनि मलाई भेट्न आइस भन्ने टाइपको म प्रे गरिरहन्छु कि जहिले जहिले. यति धेरै याद आउँछ कि आफ्नो दाइ कसरी बिर्सिन सकिन्छ कि कहिले पनि नफिर्सिने गरी संसार छोडेर गएको कि मेरो दाइले. अनि यस्तो यस्तो कुरालाई एउटा मरेको मान्छेको लाससँग धरी खेलवाड गर्न नछोड्ने, खेलवाड गर्ने, गलत गलत प्रमाणहरू राख्ने फाइलमा, यस्तो देख्दा देख्दै पनि आवाज नउठाउनु भनेको त म त एउटा नेपाली नागरिक, एउटा नेपाल आमाको चेली, एउटा नेपाल आमाको छोरी, एउटा आमाले रुँदै रुँदै भनिराख्नु भएको त मेरो छोरा यसरी घरबाट निस्केको थियो भनेपछि आमाले बोल्न सक्नुहुन्न होला, तर उसको बहिनी छु नि म, अलिकति पढेको होला मैले, के हो कानुन, के हो कसरी मारिएको छ, घटनालाई हेर्दाखेरि कस्तो देखिएको छ, होइन त्यस विषयबाट पनि आवाज उठाउँदाखेरि यतिसम्म यो घटनाले मोड लिँदैन थियो, मैले आवाज उठाएर आज यो घटना सम्बन्धित निकायसम्म पुगेको छ, त्यसमा चाहिँ मलाई एकदमै प्राउड फिल हुन्छ. मैले मेरो दाइलाई न्याय दिलाउनको लागि मैले लडेको हो र मैले न्याय पाउँछु भनेर मलाई आश्वासन पनि दिएको छ माथि. जस्तो नि यो घटनालाई लिएर अहिले तपाईँले पनि कहीँ कतै सुन्नुभयो होला, होइन पढ्नुभयो होला, कतै राजनीतिकरण गरियो भन्ने कुराहरू पनि आइरहेका छ है, तपाईँले पनि थाहा पाउनु होला यो घटना. तपाईँ यो विषयमा के भन्नुहुन्छ? एउटा मान्छे मरेको छ, राजनीति जस्तो गन्दगी, राजनीति जस्तो खेललाई ल्याएर मरेको मान्छेको लाससँग यहाँ खेलबाड नगरियोस्, त्यति नै हो. कसैले मेरो दाइ मरेको छ यहाँ राजनीतिको कुरा ल्याएर राजनीतिक जस्तो गन्दगी मिसाउन खोज्यो भने मैले त्यसलाई जे पनि भन्न सक्छु कि मलाई एउटा न्याय मरेको मान्छेलाई त नछोड्नु नि त. मरेको मान्छेलाई किन, मरेको मान्छेलाई चाहिँ त्यो यो मान्छे आफै मरेको हो, गलत गलत प्रमाण तयार गर्ने फाइलभित्र हालेर यस्तो गर्न भएन नि त. राजनीतिक जस्तो गन्दगीमा मिसाउन भएन. एउटा मान्छे मरेको छ, भोलि सबैको घरमा पर्न सक्छ यस्तो. कसैले गल्ती गरेको छ भने त्यसको सजाय त्यसले पाउनुपर्छ. जसरी आज तपाईँ बुलन्द तरिकाले लडिराख्नु भएको छ, होइन, धेरैसँग तपाईँको यो विषयलाई लिएर मनमुटाव हुनसक्छ, टक्राव हुनसक्छ, होइन, तपाईँले पनि भनिराख्नु भएको छ मलाई डर छ कहीँ कतै, मलाई बारम्बार मलाई हो मलाई डर छ, मलाई भन्नुहोस् त बनाइदिनुहोस् न, कोसँग के डर छ तपाईँलाई? मलाई डर कसैसँग पनि थिएन, म निर्धक्क भएर लागिपरेको थिएँ. तर अहिले बारम्बार मलाई मेरो आफ्नै आफन्तहरूले पनि, तपाईँहरू आफैले देख्न सक्नुहुन्छ नेपालमा कयौँ घटनाहरू छ, आवाज उठाएर सत्यको लागि बोल्दाखेरि त्यो सत्य बोल्ने बोलीलाई रातारात दबाइन्छ. त्यस्तै मलाई पनि हुन्छ कि एउटा छोरा त गुमाइसक्यौँ हामीले, मलाई पनि भोलिको दिनमा यस्तो गर्लान् कि भन्ने डर आफन्तलाई सबैलाई हुन्छ. मलाई सबैले सम्झाउनुहुन्छ, रुनुहुन्छ, छोरी भोलिको दिनमा केही गर्ने हुन् कि यिनीहरूले, कति मान्छेको नजरमा दुश्मन भइएको छ, होइन. मैले मेरो दाइको न्यायको लागि लडेको, मलाई कसैले आएर मार्छ भने पनि मैले यति बोलेको छु, यति आवाज उठाएको छु, म हाँसी हाँसी मर्न पनि तयार छु. केही थ्रिटेनहरू आएको छ, राजनीतिक दबाब अथवा केही थ्रिटेन सुन्नु भएको? मलाई पर्सनल्ली आएको छैन, सुन्नमा बजारमा त धेरै कुरा सुनिन्छ. जस तपाईँलाई पर्सनली आएको होइन, तर सचेत रहनु है भन्ने चाहिँ, सचेत रहनु भन्ने भनाइ छ, सुरक्षित रहनु होला, राति बाहिर ननिस्किनु होला भनेर हामीलाई धेरैले भन्नुभएको छ. जस्तो अब तपाईँलाई होइन, देश विदेशमा रहेका सबै नेपालीले यो खालको एउटा सपोर्ट, साथ, हौसला दिँदै गर्दाखेरि दाइ तपाईँले गुमाउनु भएको छ, पीडा त एकतिर छ, तर यो साथ, सपोर्ट, माया, हौसला तपाईँले कसरी लिनुभएको छ? यो चाहिँ एकदम पोजिटिभ रूपमा, यति धेरै साथ, यति धेरै माया, नेपालभरि मात्र नभएर कोही जापानबाट मलाई म्यासेज गरिराख्नु भएको हुन्छ, बहिनी आम विथ यु, कोही बहिनी आम विथ यु फ्रम युरोप भनेर म्यासेज गर्नुहुन्छ, कोही बहिनी आम विथ यु फ्रम कुवेत भनेर, कोही बहिनी आम विथ यु फ्रम कतार भनेर म्यासेज गर्नुहुन्छ, होइन. यस्तरी न्यायको लागि आवाज उठाउँदाखेरि साथ दिनुहुने सम्पूर्ण नेपालीहरू हुनुहुन्छ भने एक दुईजनाले यो न्यायलाई दबाउन खोजेर छलकपट गर्न खोजेर केही नहुने रहेछ. यहाँ आवाज निस्केपछि सम्बन्धित ठाउँमा पुग्ने रहेछ नि त न्याय पनि. यस्तो यस्तो कुराहरूले चाहिँ मलाई एकदमै प्राउड फिल भएको छ. जतिजनाले पनि साथ दिनुभएको छ, इभन तपाईँ मिडियाको मान्छेहरूले पनि बाहिर टेलिकास्ट गरिदिनु भयो यो कुरालाई, त्यसले गर्दा पनि धेरै ठाउँमा पुगेको छ, सबैले जान्नुभएको छ सत्य तथ्य के हो, सबैले थाहा पाउनु भएको छ. यहाँहरू सम्पूर्णलाई पनि यति धेरै मद्दत गरिदिनु भएको छ. एउटा न्याय पाउनको लागि लडिरहेको चेलीलाई मद्दत गर्नुपर्छ, हामीले पनि आवाज उठाउनुपर्छ भनेर तपाईँहरू यहाँसम्म आइदिनु भएको छ, त्यसको लागि यहाँहरू सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद भन्दा पनि कमै हुन्छ, मसँग शब्द छैन भन्ने. जस्तो इलाका प्रहरी कार्यालय उर्लाबारीका प्रहरी निरीक्षकले जुन गल्ती गरे, होइन, गल्ती भनौँ अथवा जानाजान गरे, जुन गर्नै नहुने काम गरे, होइन, र तपाईँहरूको पहिलो माग पनि अब अनुसन्धान गर्दाखेरि उहाँ हुनु भएन, यहाँनिर अरू कोही नेतृत्वले यसको नेतृत्व लिनु पर्यो भन्ने माग थियो, होइन,
अहिले के भइरहेको छ यो विषयलाई चाहिँ अलिकति प्रश्न हजुर हाम्रो यो माथियो मेरो दाई मरेर गयो एउटा न्याय त मैले पाउनुपर्ने छँदैछ तर कुनै सरकारबाट खटाइएको अफिसरले कुनै गलत गर्छ गलत फाइल तयार पार्छ भने त्यस्तो अफिसर यहाँ यो ठाउँमा मात्र नि कुनै पनि ठाउँमा हुन हुँदैन या उसलाई उसले गरेको कार्यको बमोजिमको सजाय हुनुपर्छ कानुनमा तोकिएको होला त्यस्तो कुराहरू पनि होइन अब भोलिको दिनमा यहाँ हामीलाई सानोतिनो केही घटना पऱ्यो केही गरेर पुलिस प्रशासन आउनुपर्ने भयो भने त हामी त्यहीँ जानुपर्छ नि त जो मान्छेले चाहिँ मेरो दाई मरेको मान्छेको फाइलमै गलत प्रमाणहरू राखेको छ भने हामी कहाँ जाने न्याय माग्नको लागि भोलिको दिनमा कसरी हामी विश्वास गर्न सक्छौँ कि त्यो मान्छेले हामीलाई न्याय दिलाउँछ भनेर यहाँ त हामी कोही पनि सुरक्षित भएनौँ नि त यहाँ त लगभग हामी यो कुराकानीको अन्तिममा छौँ है र एउटा निचोड निस्किसकेको छ अब अनुसन्धानको पाटो फराकिलो हुनेछ है र अनुसन्धान अझ तीव्र गतिले र चुस्त दुरुस्त गरिनेछ भनिसके पछाडि अब तपाईँ पनि मिडियामा लगभग आउनुहुन्न केही पछाडि होइन यसलाई जसरी भनिएको छ त्यसरी गरिएन भने तपाईँले आफ्नो कुराहरू राख्नुपर्ने हुन्छ अन्यथा तपाईँले अब बोलिराख्नुपर्ने आवश्यक छैन होइन तपाईँले पनि त्यो भन्नु सम्बन्धित निकायसम्म पुगिसकेको छ मेरो दाईको केही छैन छानबिनको लागि छानबिन टोली गठन भइसकेको छानबिन स्टार्ट भइसकेको छ स्टार्टिङबाट नै हामी छानबिन गर्छौँ र त्रुटिहरू भेटिएका छन् गलत गर्ने मान्छेहरू रहेछन् भने सजाय दिलाउँछौँ भनेर एउटा वाचा गर्नुभएको छ र अदालतमा टेकिसकेको छ यो मेरो दाईको न्याय पाउनको लागि फाइलले होइन दर्ता भएको छ अब यो भन्दा फर्दर अदालतले गर्ने काममा हामी बोल्न मिल्दैन अदालती प्रक्रियाबाट अघि बढ्ने काममा हामीले बोल्न मिल्दैन अदालतले जे गर्छ जसरी मेरो दायलाई न्याय दिलाउँछ त्यही नै हुनेछ तपाईँलाई मिडियाको भूमिका चाहिँ कस्तो लाग्यो कतिको तपाईँले होइन मेरो साथमा अथवा भनौँ म अन्याय पर्दाखेरि जति पनि मिडियाकर्मीले साथ दिए सबैलाई के भन्नुहुन्छ सबैलाई मैले भने नि जति मैले जति पनि धन्यवाद भन्छु मसँग शब्द छैन जति पनि धन्यवाद भन्छु त्यो पनि कमी हुनेछ क्या म खुट्टा ढोग्न मिल्थ्यो भने म सबैजनाको पर्सनली खुट्टा ढोग्थ्यो होला कि एउटा न्याय माग्दाखेरि न्याय पाउनको लागि लडिरहेको चेलीलाई मद्दत गर्नको लागि कोही काठमाडौँबाट आउनुभएको छ कोही कहाँबाट आउनुभएको छ यसरी साथ र सपोर्ट दिनुभएको छ मलाई यति धेरै माया गर्नुभएको छ मलाई मात्र होइन भोलि अर्काको घरमा यस्तो केस परेको तपाईँहरूले देख्नुभयो भने आशा गर्छु यसरी नै न्यायको लागि तपाईँहरूले पनि अघि बढिदिनुहुन्छ तपाईँहरूले अघि बढेर हातमा हात मिलाइदिनु भयो भने मान्छे बोल्न नसक्ने मान्छेले पनि आवाज निकाल्न सक्छन् क्या मिडिया भनेको त्यति पावरफुल चिज हो कि हामी लगभग अन्तिममा छौँ होइन तपाईँले आफ्नो दाईलाई आजको दिनसम्म सम्झिँदाखेरि कुनै एउटा क्षण हुन्छ नि त्यो क्षण कहिले पनि बिर्सिन सक्दिनँ धेरै छन् यस्ता धेरै छन् मेरो दाईसँग जति पनि मेमोरिजहरू छ मेरो त्यो सबै नै मलाई झल झली नै आउँछ क्या मेरो दाईले एउटा क्षण भनेको मलाई युएस आउने रहर एकदम धेरै थियो अनि मलाई घुम्नको लागि भए पनि युएस बोलान म एकचोटि चाहिँ आउँछु मलाई अमेरिका हेर्न मन छ भन्थ्यो दाई टेन्सन नलिई म तँलाई जसरी भए पनि भिजिट भिजा मिलाएर युएस घुमाउँछु भनेर मैले भनेको थिएँ त्यो क्षण मलाई अहिले पनि याद आउँछ कि उसले आफ्नो बर्थडेहरू आउँदाखेरि लकडाउन भयो उसले काम गर्न सकेको थिएन लकडाउनको बेलामा घरबाट निस्किने अवस्था थिएन त्यस्तो बेलामा उसको बर्थडे हुँदाखेरि बहिनी मेरो बर्थडे आयो म घरमै दाजुभाइहरू हामी घरमै पार्टी एउटा सानो गेट टुगेदर जस्तो गर्न लागेको छौँ बहिनी मलाई यति पैसा पठाइदिएन भनेर भन्थ्यो हुन्छ दाई म पठाइदिन्छु घरमै बस रमाइलो गर भनेर मैले भन्थेँ उसले फोटोहरू खिचेर पठाउँथ्यो भिडियोहरू खिचेर पठाउँथ्यो त्यो कुराहरू मलाई एकदम धेरै याद आउँछ अघि पनि भने मैले मलाई झसङ्ग हुन्छु कि मेरो दाई मरेको छैन जस्तो हुन्छ क्या मलाई पछि मलाई फेरि रियलाइज हुन्छ कि माई ब्रदर इज नो मोर मेरो दाई छैन कि यो संसारमा हुन्छ आफूलाई डरो बनाउनु होला यो संसारमा सम्भवतः जन्मिसके पछाडि सबै ढिलो चाँडो मात्र हो आफ्नो मन बुझाउने एउटा बाटो बनाउनु होला है जसरी तपाईँ लडिराख्नु भएको छ अब अझै है डरो भएर अझै आफ्नो लागि मात्र नभएर अरूको लागि पनि यो आवाज त्यसरी नै बुलन्द बनाउनु होला है सधैँभरि सत्यको बाटोमा हुनुहुन्छ तपाईँ अझै स्ट्रङली लाग्नु होला सबैको लागि आफ्नो लागि मात्र नभएर अरूको लागि पनि धेरैले तपाईँबाट त्यो अपेक्षा गरेको छ र त्यो कुरा तपाईँले पनि महसुस गर्नुभएको छ है आफूलाई स्ट्रङ राख्नु होला